नमस्कार भाइ बहिनीहरू, आज पनि म यहाँहरू समक्ष एउटा कथा सुनाउन आएकी छु। आज मैले सुनाउने कथाको शीर्षक रहेको छ चिडीमारको कथा र यस कथालाई लेख्नु भएको छ आदरणीय दाजु कार्तिकेय घिमिरेले। त आउनुहोस् अब सुनौ है त चिडीमारको कथा। गए मै चिडीमार पकड गइल, ए आमा चिडीमार समातियो, रामजनमले दौडिँदै आएर भन्यो। जानकीका कान ठाडा भए। उसले बाउले चिडीमारलाई बेचेको चरालाई झलझली सम्झी। कति राम्रो छ, उसले मनमा नै भनी। कहाँ छ भाइ, कहाँ छ, त्यसलाई कहाँ राखेको छ, उसले उत्सुक हुँदै सोधी। पुलिसको घरमा राखेको छ, त्यहाँ बुबा पनि छ, उसले आत्तिँदै भन्यो। त्यसपछि जानकी यताउति कतै नहेरी सिधै पुलिस चौकीतिर दौडी। बाटामा उसलाई हस्याङ फस्याङ गर्दै दौडिएको देखेर सबैले अचम्म मानेर हेरे। ऊ भने केही वास्ता नगरेर चौकीमा पुगेर मात्र टक्क अडी। उसले चनाखो भएर चरा कतातिर छ भनेर चारैतिर हेरी। पुलिसले कुखुरालाई जस्तै चरालाई नि पकाएर खायो जस्तो छ, उसले खिन्न भएर मनमा नै भनी। एकछिनपछि होइन हजुर होइन भनेर कोही कराएको आवाज सुनियो। जानकी सुटुक्क झ्याल छेउमा गई। उसले चिहाएर हेरी। चिडीमार कान समातेर प्रहरीको सामुन्य उभिएको थियो। उसका बा अलि पछाडि अँध्यारो मुख लगाएर बसेका थिए। पुलिसको हवलदार पान चपाउँदै थियो। उसले हातमा कालो डन्डा बोकेको थियो। उसको टोपीमा ब्याज टिलिक्क टल्किएको थियो। त्यो कोठामा जानकीले अरू सबै थोक देखी, तर उसले त्यहाँ चरालाई भने देखिन। त्यहाँ चरा थिएन। होइन, कहाँ राख्यो होला त्यो चिडीमारले चरा? कतै पुलिसले आफ्नो छोरा अनुकलालाई दिएर पो पठायो कि? मेरो बाबुले पनि त्यो चरा समातेर ल्याएको दिन मलाई बोक्न दिएको थियो, जानकीले मनमा नै आफूसँग कुरा गर्दै भनी। ऊ चरा समातेको दिनको कल्पनामा हराई। त्यो दिन म कति रमाएको थियो। मैले हातले यसो चरालाई छुन खोजे, उसले मलाई टोकुला जस्तै गर्यो। अनि उसलाई मैले पिञ्जडाभित्र खानेकुरा हालिदिएँ, पानी पनि खान दिएँ। अनि बल्ल ऊ शान्त भयो। ऊ मलाई ट्वाल्ल परेर हेरिरहेको थियो। त्यो दिन उसलाई आफू सुत्ने खाट छेउमै राखेर म सुतेँ। भोलिपल्ट बिहान भएपछि बाबु काममा गए। त्यो दिनभरि म चरासँग खेलेर बसेँ। दिउँसो भँगेराहरू उडेर पिञ्जडाको नजिक आए। चराले फटफटी पखेटा चाल्यो। पिञ्जडाभित्र यसो गर्दा उसको एउटा प्वाख पनि चुडेर झर्यो। बिचरा, उसलाई कति दुख्यो होला, कति उड्न मन लागेको होला। मैले त्यो दिन यो कुरा धेरै सोचेँ। अचानक पछाडिबाट चरा मिल गइल पुलिस दाजु, चरा भेटियो पुलिस दाई भन्दै कोही कराएको सुनियो। जानकीले झसङ्ग हुँदै यसो पछाडि फर्किएर हेरी। गए माई, दारू चाचा पो रहेछ। उसको हातमा पिञ्जडा र चरा, उसले छक्क पर्दै सानो स्वरमा भनी। अनि ऊ चाचाको छेउमा पुगेर चरालाई हेर्न थाली। बल्ल कोठाबाट पुलिस, चिडीमार र जानकीका बाबु निस्किए। कहाँ लुकाएको रहेछ यो बदमासले? पुलिसले रिसाउँदै भन्यो। हजुर, नन्दनी भाउजूको पसलमा राखेको रहेछ। 50% दिएपछि बल्ल बोल्यो। दारू चाचाले निच्च दाँत देखाउँदै भने। साला हरामी, झुटो बोल्छस्? पुलिसले चिडीमारलाई एक लात हान्यो। ऊ होइन हजुर होइन भन्दै हात जोड्दै डराएर अलि पछाडि सर्यो। अब जानकीका बुबा प्रहरीको आँखामा परे। उसलाई पनि प्रहरीले गालामा चड्याम्म हिर्कायो। मालिक, अब यस्तो गर्दिन मालिक भन्दै ऊ हात जोडेर रोयो। यो सबै दृश्य हेर्दा हेर्दै जानकीका गोडा थरर काँबे। उसले आँखा चिम्म गरेर सुटुक्क यो सबै कुरा हेरी। उसको एउटा आँखा चरामा र अर्को आँखा पुलिसमा थियो। यो चरो समातेर बेच्न पाइँदैन भन्ने थाहा छैन बदमासहरू, पुलिसका हाकिमले भने। उनी बल्ल चौकीमा आइपुगे। इन्स्पेक्टर साहब
भन्दै प्रहरी हवलदारले सलाम ठोके। दारू चाचाले पनि हजुर हजुर सर भन्दै नमस्कार गरे। के भयो त हवलदार साहब, यिनीहरूको कुरा इन्सपेक्टरले सोधे। हवलदारले एकछिन इन्सपेक्टरसँग सल्लाह गरे। लौ अब चिडीमारसँग लिएको पैसा निकाल त बलदेव, हवलदारले कराउँदै भने। जानकीका बा बलदेवले खल्तीबाट 500 रुपैयाँको नोट निकाल्यो। पुलिसलाई पैसा दिँदा उसको हात थर्र काँप्यो। बाउले पुलिसलाई पैसा दिएपछि आज शाम भरपेट मिठो खाने छोरी भनेर बाउले भनेको कुरा जानकीले सम्झी। उसको अनुहार नियाउरो भयो। फेरि उसले फटफट पखेटा चाल्दै पिंजडाबाट जान खोजेको चरालाई सम्झी। आफ्नो पखेटा नै खस्ने गरी उफ्रिएर उड्न खोजेको चराको सम्झनाले उसको मन गह्रौँ भयो। अनि उसले मनमा नै भने, यो चरालाई पुलिसले पिंजडामा थुनेर पाल्छ होला। होइन होइन, पुलिसले नि पारीबाट आएको अर्को चिडीमारलाई बेच्छ होला। बाले भनेको पारी यसको 5000 आउँछ रे। अब के गर्छ होला पुलिसले? ए सानी केटी, यता आइजे त, पुलिसले अकस्मात बोलायो। जानकी निकै डराई। उसले मनमा नै भने, उसले घरसम्म लगेर चरा छोडिदे भन्यो भने म के गर्ने होला? राति पकाएर पो खाइदिने हो कि? ए केटी, किन ढिलो ह? छिटो आउनु भनेको सुनिनस्, पुलिसले लौरो ठटाउँदै कराउँदै भन्यो। जानकी झसङ्ग भई उ बिस्तारै हिँडेर पुलिसको हाकिमको छेउमा पुगी। लु यो चरा समातेर मेरो पछि पछि हिँड त अब, पुलिसले कराउँदै भन्यो। जानकी पिंजडा बोकेर पुलिसको पछि पछि लागि। ऊ सँगसँगै चिडीमार, उसका बाउ बलदेव र पुलिसका हाकिम इन्सपेक्टर पनि हिँडे। बाटामा हिँड्दै जाँदा जानकीले यसो चरालाई हेरी। आम्मै, त्यो चराले उसलाई टुलु टुलु हेरिरहेको थियो। जानकीले उसलाई मायालु नजरले हेरी। लौ यही ठाउँ ठिक छ, पिंजडालाई यही राखौं, पुलिसका हाकिमले भने। पिंजडा यहाँ राखेर पछाडि बस त केटी, हवलदारले रुखो स्वरमा भन्यो। जानकीले ठुस्स परेर हाकिमतिर हेर्दै पिंजडालाई भुइँमा राखी। आम्मै, पुलिसका हाकिमले कम्मरमा बेरेको सानो बन्दुक पो निकाले। कतै चरालाई मार्न त होइन, जानकीले डराउँदै मनमा नै भनी। एकछिनपछि हाकिमले आफ्नो बन्दुक र बेल्ट हवलदारलाई बोक्न दियो। उसले वनको वरिपरि हेर्यो। त्यहाँ ठुला ठुला रुखहरू थिए। छेउमा सानो मन्दिर पनि थियो। लौ ठिक छ, यो चराका साथीहरू पनि यतै उडिरहेका छन् जस्तो छ, पुलिसका हाकिमले भने। अब के गर्ने त सर, हवलदारले सोध्यो। ए नानी, यता आऊ त, इन्सपेक्टरले जानकीलाई बोलाए। जानकी डराई डराई हाकिमको नजिक गएर उभी। उसको छेउमै पिंजडा थियो। चरो ट्वाल्ल परेर हेरिरहेको थियो। लु अब यो चरालाई पिंजडाबाट निकालेर उडाइदेऊ, इन्सपेक्टरले भने। पुलिसका हाकिम इन्सपेक्टरको कुरा सुनेर जानकी दङ्ग परी। अघिसम्म फिटिक्कै मन नपरेको पुलिस पनि उसलाई मन पर्न थाल्यो। झन हाकिम त उसलाई अझ बढी मन पर्यो। त्यसपछि जानकीले च्याप्प समातेर चरालाई पिंजडाबाट निकाली। अनि एकपल्ट दुखी भएका बाउलाई हेरी। एक हप्ताभरि घरमा मिठो खाना नपाक्ने कुरा पनि सम्झी। तर ऊ दुखी भइन। उसको हातको चरा पखेटा चलाउन हतारिएको थियो। उसले आफ्नो हात खुकुलो पारी अनि जा अपने माई के पास जा भन्दै फुत्त चरालाई उडाइदिई। चराले पर पुगेर पुलुक्क फर्किएर हेर्यो। सायद उसले सबैजनालाई धन्यवाद भनेको हुनुपर्छ। त्यसपछि चरा मजाले भुर्र उडेर रुखमाथि गयो। जानकी एकपटक फेरि बाउलाई हेरेर दुखी भई। अनि फेरि रुखमा बसेको चरालाई हेरेर मुसुक्क हाँसी। छोरी खुसी भएकोमा उसको बाबु बलदेव पनि खुसी भयो। रुखमा बसेको चरा आफ्नो परिवारसँग रमाउँदै गरेको देखेर सबैजना झन बढी खुसी भए अनि रमाउँदै घर फर्किए।
भाइ बहिनीहरू, आजको कथा मन पर्यो भने भिडियोलाई लाइक गर्न र सेयर गर्न नभुल्नुहोला। त्यस्तै गरी यस्तै अन्य बाल उपयोगी सामग्रीहरू प्राप्त गर्नका लागि यस केटाकेटी अनलाइन युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। यति भन्दै आजका लागि म यहाँहरूबाट बिदा हुने अनुमति माग्दछु। हवस् त, नमस्कार, धन्यवाद।